मान्छेले भन्छन् कि समाजवाद के हो समाजवाद भनेको प्रजातन्त्रको आत्मा भएको व्यवस्था हो रियल प्रजातन्त्र त्यहाँ हुन्छ के आज प्रजातन्त्र कहाँ छ नेपालमा यो त भनेको मात्रै हो छैन प्रजातन्त्र कसको निम्ति छ प्रजातन्त्र ह सबै दुखी पीडित भइरहेका छ मान्छे असन्तुष्ट छ भने त्यो प्रजातन्त्र कसको लागि थोरै तपाईको भ्रष्टाचारीहरु लुक्नको लागि जस्तो कमिसनखोरहरु खानको लागि जस्तो होइन तस्करहरुले काम गर्न अब भन्नु न 10 वर्षमा स्विजरल्यान्ड बनाउने भने कसैले सिंगापुर बनाउने भने अहिले प्रजन कमिटीले के गर्दै हुन्छ प्रजन कमिटी अहिले गएर सबभन्दा तपाईको गरीब देशहरुको अध्यक्ष बन्नाख्नु भएको छ भन्नु त त्योमा गौरव गर्छु त भन्दै हुनु त्यो ठीक छ त्यो पनि राम्रो कुरा हो तपाईको प्रकारले भन्नु न गरीब देशको अध्यक्ष बन्दै हुन्छ त्यो पनि भन्ने कुरा त ठीकै हो तर 10-15 वर्षको समयमा हामी त्यसरी गरीब देशको अध्यक्ष हुनु पर्ने हो त नेपालमा शरम गर्ने मान्छे सन्तुष्ट छैन मेहनत गर्ने मान्छे सन्तुष्ट छैन वैज्ञानिक सन्तुष्ट छैन बुद्धिजीवी सन्तुष्ट छैन युनिभर्सिटीमा पढ्ने स्टुडेन्टहरु सन्तुष्ट छैन लायर्सहरु सन्तुष्ट छैन हैन महिला सन्तुष्ट छैन अनि कसरी तपाईको चाहिँ यो डेमोक्रेसी भयो त यो कोही पनि नागरिकहरु जो शरम गर्छ र रियल तपाईको मेहनत गरिरा छन् देशको बारेमा चिन्ता गर्छन् ती कोही पनि सन्तुष्ट नहुने प्रजातन्त्र कसरी प्रजातन्त्र हो प्रजातन्त्र होइन नि त्यो त्यो भ्रामक प्रजातन्त्र फेक डेमोक्रेसी हो डमी डेमोक्रेसी हो यदि संविधान राम्रो छ भने पनि प्रयोग नगर्ने संयन्त्रहरु छैन भने पनि यसै त्रुटि हो नि त होइन देशै बिग्री गर्ने स्थिति आयो भड्खामै जागिने बेला भयो र देश चाहिँ साच्चै नै ठगहरुको अखडा मात्र हुने भयो भनेर गुनेर केही नगर्ने भयो विद्रोह पनि गर्नु पर्यो गर्नु परेन विद्रोह गरेर पनि पूर्णता दिनु पर्यो नि बदल्नु पर्यो नि त हो त्यतिबेला म मानवता गर्वादीलाई के रिक्वेस्ट गर्छु भने ह्युमन राइट्स कि कसको पक्षमा बोल्नु यो सम्बन्ध यो अमूर्त संविधानको पक्षमा बोल्ने कि यो संविधानले जनताको जीवनमा परिवर्तन ल्याउनु पर्छ त्यो ह्युमन राइट्स त्यहाँ बोल्नु पर्यो नि त संविधान भनेको जनता संविधान भनेको देश हो संविधान भनेको परिस्थिति हो त्योसँग जोडिन्छ नि संविधानलाई हामीले मान्छेबाट अलग गर्नुभयो भने जनताबाट अलग गर्नुभयो देशबाट अलग गर्नुभयो हैन समाजबाट अलग गर्नुभयो भने त्यो संविधानको औचित्य समाप्त हुन्छ त्यसैले हामीले के भन्छौ भने संविधान भनेको जनता हो के जनतालाई हेर्नु पर्छ संविधान ठीक हो कि होइन भन्ने कुराको मापन पनि जनतालाई हेरेर गर्नुपर्छ अमूर्त हेर्नु हुँदैन नि त यो संविधान ठीक हो कि होइन भन्ने कुरा त्यहाँ लेखिएका दफा दफा पनि हुन् तर नेपाली जनतालाई हेर्नुपर्छ नेपाल देशलाई हेर्नुपर्छ के नेपाली जनता र नेपाल देशमा यो संविधान प्रतिबिम्बित कति भएको छ र यसले ती जनताहरु र समाजलाई कति समातेको छ देशलाई कति समातेको छ र त्यसका आकांक्षा चाहनाहरुलाई प्रतिनिधित्व कसरी गरेको छ प्रतिबिम्बित कसरी गरेको छ त्योसँग जोडेर हेर्ने हो नि बिहान नेपालको यो 8 औं वार्षिक साधारण सभा तथा पीएलए को दोस्रो राष्ट्रिय सम्मेलन उद्घाटन तथा यो हाम्रो साधारण सभाका आदरणीय अध्यक्ष कार्यक्रममा उपस्थित हुनुभएका विशेषतः कानुनी क्षेत्रका विज्ञ र नेता मित्रहरू कमरेडहरू र हाम्रो बुवाको उमेरको एकजना एकदमै सम्मानित नाम चाहिँ एकदमै सुनेको तर चाहिँ आज भेट्ने मौका मिल्यो एकदम नेपालको स्थापित र पुरानो जुजारु हाम्रो कानुन व्यवसायी कमरेड मानव अधिकारवादी व्यक्तित्व किरण प्रसाईज्यू लेखक तथा विश्लेषक कमरेड पिटर लगायत हाम्रा द्वन्द्व पीडित मित्र यमलालजी म र यहाँ सहभागी पत्रकार बन्धुहरू र अन्य सबै प्रतिनिधि तथा सहभागी मित्रहरूमा पार्टीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु आदरणीय र सहभागी कमरेडहरू र मित्रहरू सबभन्दा पहिला त खुसी व्यक्त गर्नुपर्छ एउटा निकै एउटा सुखद अवसर हो यो खास गरी हाम्रो यहाँ अघि अध्यक्षता ग्रहण गर्दाखेरि कमरेड एकराज भण्डारीले केही महत्त्वपूर्ण विषय राख्नुभयो यो हाम्रो जो जनाधिकार अभियान छ यो चाहिँ एउटा पछिल्लो सङ्घर्षको क्रममा जनताको अधिकार सुरक्षाको लागि गठन भएको एउटा संस्था हो त्यसको हामी आज साधारण सभा गर्दैछौँ अर्को पिएलए पनि यो सङ्घर्षकै बिचबाट होइन
कानूनी क्षेत्रबाट जनताको सेवा गर्नको निम्ति संगठित एउटा जनप्रिय खालको कानून व्यवसायी संगठन हो यसको चाहिँ हाम्रो दोस्रो सम्मेलन छ म यो दुबैको भव्य सफलताको कामना व्यक्त गर्न चाहन्छु अब त्यसपछि यहाँ आउँछ यहाँ प्रस्तुत विषय यहाँ चाहिँ विषयवस्तुको हिसाबले संविधान समाजवाद र हाम्रो अर्को के छ मानव अधिकार यो तीनवटा विषय यहाँ छ हैन यहाँ प्रस्तावित विषय र छलफलको लागि अन्तर्क्रियाको लागि भने तीनवटा विषय छ त्यो एउटा सन्दर्भ छ अब अर्को त्यही सँग जोडेका हाम्रा पीडाका कुरा पनि छन् अलिकति आफ्नो कुरा पनि छन् यहाँ हैन अथवा जिम्मेवारी बोधका संवेदनाका कुराहरू छन् त्यसपछि गएर अलिकति यहाँ फेरि आजको नेपालको परिस्थिति राजनीतिक परिस्थिति त्यससँग उठेका चाहिँ कयौँ विषयहरू छन् यो छोटो छोटोमा म राख्न चाहन्छु तर अब एउटा विषय चाहिँ यहाँ केही साथीहरू बुझिसक्नुभयो फेरि उहाँले जे खास गरी रमन कमरेडले अलि जोसिलो तरिकाले एउटा विद्यार्थीकै जस्तो पहिला उहाँ चाहिँ नवौ हाम्रो केन्द्रीय समितिको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला हामी जिल्लामा काम गर्थ्यौँ एउटा जोस त्यति बेला देखिन्थ्यो आज पनि अलि जोसिएरै बोल्नुभयो तर उहाँले सुन्न जरुरी थियो कुरा त राख्नुभयो अरू साथीहरूले पनि भनेर हिँडिहाल्नुभयो ती विषय त हाम्रो पार्टीमा अथवा आन्दोलनमा त धेरै छलफल गरेर प्रष्ट पारेर आइसकेका हुनाले यहाँ अरूको लागि त फेरि त्यही दोहोरिने जस्तो पनि हुन्छ तर पनि फेरि त्योसँग सम्बन्ध किनकि उहाँले जसरी उठाउनु विषय चाहिँ एकदम वास्तवमा तरङ्गमय विषय छन् अथवा संवेदनशील विषय छन् अथवा देशको एउटा समसामयिक जल्दाबल्दा विषयहरू छन् ती भन्नुहोस् न त्यसको बारेमा पनि केही कुरा म राख्न चाहन्छु अब पहिलो कुरा जस्तो संविधानको कुरा आयो हामी म पनि एउटा कानुनको विद्यार्थी पहिला त्यति बेला हामीले भन्थ्यौँ कानुन पनि विज्ञानकै एउटा शाखा हो भन्ने त्यसको मान्यता छ प्रश्न र हरेक कानुन अथवा संविधानहरू पनि समयअनुसार अति गतिशील र विकसित हुन्छन् भन्ने त्यसको एउटा सिद्धान्त छ होइन त्यो हामीले बुझेकै कुरा भयो र जति पनि नेपालमा संविधान भने त्यही सिद्धान्त र त्यही नीतिलाई होइन पगडेरै भए र ती भइरहन्छन् ती चाहिँ कुनै ठिक थिए फालिए बने यो कुरालाई हामीले चाहिँ समय सापेक्ष आन्दोलनको हिसाबले हेऱ्यौँ भने एउटा कुरा देखिन्छ तर त्यसको नियमको कुराबाट हेर्नुभयो भने संविधान एउटा गतिशील दस्तावेज हो हामी सबैले भन्छौँ विज्ञान हो परिवर्तन हुन्छ समयअनुसार विकास हुन्छ त्यसै हुँदै हुँदै यहाँसम्म आएको छ र तर त्यो विज्ञान त हो तर त्यो विज्ञान भने फेरि केवल के चाहिँ होइन भने एउटा ल्याबबाट अनुसन्धान गरेर जन्माउने विज्ञान जस्तो भौतिक विज्ञान जस्तो अलि होइन होइन एउटा तपाईँको चाहिँ साइन्टिस्टले होइन अब इतिहासका सम्पूर्ण पाठ्यपक्षहरूको समीक्षा गर्दै अध्ययन गर्ने अनुसन्धान गर्ने मात्रै होइन त्यो समाज विज्ञानसँग जोडिएको छ कानुन संविधान चाहिँ समाज विज्ञानको एउटा भाग हो त्यसैले त्यो यस्तो तपाईँको घनीभूत सङ्घर्षको बिचबाट निर्माण हुन्छ यति ठुला ठुला उथलपुथलबाट त्यो निर्माण हुन्छ त्यसले त्यो नयाँ बन्ने र पुरानो जानको लागि चाहिँ छुट्टै खालको अनुसन्धानको प्रक्रिया छुट्टै खालको एउटा अध्ययनको प्रक्रियाको माग गर्छ र त्यसरी नै यो संविधान पनि बनेको छ यो संविधानको अनुसन्धान भने पनि होइन यसको निर्माण भने पनि 10 वर्षको जनयुद्धको भीषण एउटा लडाइँ त्यसपछि गएर बलिदान त्याग अनुसन्धानसँग जोडिएको संविधान जरुर हो त्योमा जनआन्दोलन पनि छ त्योमा 19 दिने जनआन्दोलन पनि छ 7 राजनीतिक पार्टीको कुरा पनि छ होइन माओवादीको कुरा पनि छ यो छ र त्योसँग यो संविधानको साइनो छ त्यसकारण हामी के भन्छौँ भने यो संविधान स्वाभाविक ढङ्गले विगतका संविधानभन्दा प्रगतिशील छ र यो क्रान्तिकारी छ त्यो चाहिँ साँचो कुरा किनकि यो गणतन्त्रको संविधान हो नि त यो स्वतन्त्रमाथि छ र यसको अनुसन्धान चाहिँ नेपाली जनताको प्रत्यक्ष सहभागितामा लडेको भीषण वर्ग सङ्घर्ष र भीषण क्रान्तिको बिचबाट गरिएको हो त्यसैले यो माथि छ यो चाहिँ साँचो एउटा कुरा यो भन्नुहुन्छ त दोस्रो कुरा के हो भन्नुहुन्छ भने संविधान भने त फेरि केवल कागज मात्रै पनि होइन संविधान भनेको त समयअनुसार त्यसलाई मूर्त गर्नुभयो भने संविधान भनेको चाहिँ जनता हो कि संविधान भनेको जनता संविधान भनेको देश हो संविधान भनेको परिस्थिति हो त्योसँग जोडिन्छ नि संविधानलाई हामीले मान्छेबाट अलग गर्नुभयो भने जनताबाट अलग गर्नुभयो देशबाट अलग गर्नुभयो
अनि समाजबाट अलग गर्नुभयो भने त्यो संविधानको औचित्य समाप्त हुन्छ त्यसैले हामीले के भन्छौ भने संविधान भनेको जनता हो के जनतालाई हेर्नु पर्छ संविधान ठीक हो कि होइन भन्ने कुराको मापन पनि जनतालाई हेरेर गर्नुपर्छ अमूर्त हेर्नु हुँदैन नि त यो संविधान ठीक हो कि होइन भन्ने कुरा त्यहाँ लेखिएका दफा दफा पनि हुन् तर नेपाली जनतालाई हेर्नुपर्छ नेपाल देशलाई हेर्नुपर्छ के नेपाली जनता र नेपाल देशमा यो संविधान प्रतिबिम्बित कति भएको छ र यसले ती जनताहरू र समाजलाई कति समातेको छ देशलाई कति समातेको छ र त्यसका आकांक्षा चाहनाहरूलाई प्रतिनिधित्व कसरी गरेको छ प्रतिबिम्बित कसरी गरेको छ त्योसँग जोडेर हेर्ने हो नि त्यसबाट हेर्दाखेरि यो संविधान केही ठिक छ गणतन्त्रसम्मका कुराहरू गलत होइन नि ठिक हो तर जनताले एउटा ठुलो भीषण सङ्घर्षबाट जस्तो खालको संविधान निर्माण गर्न चाहन्थे जस्तो खालको संविधान बनाएर आफ्नो जीवनलाई नयाँ उचाइमा सुनिश्चित गर्न चाहन्थे चाहे अहिले चिरञ्जीले पनि भन्नुभयो अरूले पनि भन्नुभयो मतलब चाहिँ जस्तो शान्तिको कुरा गरिन्छ शान्ति स्थिरता समृद्धि स्वाधीनताको जो कुरा गरिन्छ नि त्यो उचाइ यो संविधानले पगड्नुपर्छ जनताको चाहना त्यो थियो तर पगड्न सकेन यथार्थ यो हो नि आज यो सफल छैन जस्तो यहाँ त कानुनले हामीले भन्नै परेन यो संविधानको समस्या के हो भन्ने कुरो त हामीले भन्नु परेन नि त अब यहाँ कोहीले बढी पर्या होला कोहीले कम पर्या होला सारा होला तर सबैको कुरा के हो भने संविधानमा हाम्रो एकराज कमरेडले पेस गरेको होइन प्रस्तावमा पनि त्यही छ बोल्ने सबैले के भन्नुभयो भने द्वन्द्व पीडित के हाम्रो के अरे अब यमलालजीले पनि भन्नुभयो कि संविधानले त हाम्रो कुरा समेटेन नि त सुमनले भन्नुभयो नि यति तपाईँको चाहिँ के अरे भयो यति लडाइँ भयो सारा भयो हामी पर्खिरहेका छौँ होइन संविधानले बोलेन संविधान राज्यमा व्यक्त भएन संविधान कानुनमा व्यक्त भएन संविधान जीवनमा व्यक्त भएन उहाँले पनि भनिरहनु भएको छ नि अरू हुँदै हुँदै आएर त अब हिजोको सरकारको होइन अब अटल जनरलले नै के भनिसक्नु भयो नि अब उहाँले खण्ड त गर्नुभयो तर उहाँले के भयो मरिसक्यो नि अब यसलाई त लगेर गाड्न मात्रै बाँकी छ भने हिँडिहाल्नु भयो भन्नुहोस् न अब यो चाहिँ होइन यहीँ बस्नु पर्थ्यो भन्नु त क्लाइमेटमा भनिदिनु भयो नि त दुई वर्षपछि गाडिन्छ होला होइन पोस्टमार्टम हुँदैछ भने यस्तो कुरा गर्नुभयो कि होइन अब पोस्टमार्टम गर्ने पनि हामी नै भन्यौँ नि त एक प्रकारले जेसुकै भए पनि उहाँले त्यहाँ पुऱ्याइदिनु भयो अब मानिलिनुहोस् न अर्कोले भने त यो त होइन आतङ्ककारीभन्दा कम त हुँदैन होला हामीले भने त बाहिर सायद त्यति बेला पुलिस आइसक्छ हेर्नुहोस् न होइन हाम्रो पार्टीले भन्ने हो भने अरूले भन्ने हो भने त रत्नपार्कमा यो भाषण गर्ने मान्छेहरूलाई तुरुन्त अर्को दिन वारेन्ट आउला कि तर त मानवाधिकारवादीले नि भनिरहनु भएको छ यहाँ चिरणले डिफेन्स गर्नुभयो भने अरूले त भन्दा नि त फेरि चरण प्रसादले त्यो भन्नुभयो भने अरू मानवाधिकारवादीले त्यो भन्दा हामीले फेरि संविधान काम लागेन खत्तम भयो त अर्को योले भन्दा छ नि होइन यो जो चलिरहेको छ त्यसैले कुरा के हो भन्नुहुन्छ भने यसले पुष्टि गर्छ कि यो संविधानले अनुसन्धानबाट अगाडि सारिएका मान्छेका चाहनाहरूलाई होइन पूर्णता दिन सकेन यो अपूर्ण छ त साबित भयो नि त यही कुरा हो म संविधानको बारेमा यति भन्छु त्यसकारण यो संविधानले के माग गरेको छ त भन्दाखेरि यसलाई परिवर्तन गर्नुपर्ने विकास गर्नुपर्ने होइन पूर्णता दिनुपर्ने जे भन्नुहोस् नेपाली जनताको चाहनालाई प्रतिबिम्बित गर्ने खालको होइन एउटा पूर्ण संविधानको माग गरेको छ तर त्यो पनि समय सापेक्ष नै हो कुनै पनि संविधान मलाई के लाग्छ भने स्थिर हुन सक्दैन त्यो होइन सयौँ वर्ष अहिले अमेरिकामा अस्ति एकजना मलाई साथीले भन्दै हुनुहुन्थ्यो अमेरिकामा त 250 वर्ष भइसक्यो चलिरहेको छ त 300 वर्ष भन्थ्यो कहाँ चलेको छ त्यसो भन्यो भने त अहिले ब्रिटेनमा त संविधानै छैन भनिन्छ नि ब्रिटेनको संविधान मात्रै एउटा यस्तो जो अलिखित संविधान भनिन्छ त्यो कसरी चलिरहेको छ त त्यो दिनदिनै कानुन बनिरहन्छ त अमेरिकामा दिनदिनै सिनेटले तपाईँको कानुन पास गरिरहेको छ नि त्यो संविधानकै अङ्गहरू नि त ती त्यसैले कुरा के हुँदा त्यो समय सापेक्ष कुनै पनि संविधान चाहिँ विकास भइरहन्छ हामीले अहिले जति नै राम्रो संविधानको कुरा गरे पनि समाजको विकासले त्यसलाई पछि पार्छ र त्यसलाई पूर्णता दिनुपर्छ त्यस अर्थमा पनि यो 15 वर्षको संसदीय नेपालको संसदीय अभ्यासले के साबित गर्यो भन्दाखेरि अहिले चलिरहेको संविधानले नेपाल नेपाली जनता नेपाली समाजको चाहनाको होइन प्रतिबिम्बित गर्न सकिरहेको छैन जनताले भोगेको अनुभूति गरेको सङ्कट त्यही त्यसरी हेर्नु पऱ्यो नि त्यसलाई फेरि वस्तुगत ढङ्गले हेर्नुभयो भने जनताले कहाँ सङ्कट अनुभूति गरिरहेको छ है त्यहाँ सङ्कट अनुभूति गरिरहेको छ कानुनी मात्रै कुरा गर्दाखेरि हेर्नुहोस् है मैले कानुनको मात्रै कुरा गरेँ यति चाहिँ म यहाँ भन्न चाहन्छु र यसले के माग गर्छ भन्दाखेरि यसले चाहिँ एउटा पूर्णताको माग गर्छ कसरी कसरी भन्नेमा रमनजीको उत्तर पनि आउँछ हामी सबैको आउँछ अब मानवाधिकारवाद धेरै भन्नु भएन उहाँहरूले ठिकै कुरा गर्नुभयो ठिकै छ उहाँहरूको होइन किन त्यो भन्नै पर्छ उहाँहरूले किनकि दायित्व नै उहाँहरूको हो तर उहाँहरूलाई पनि म के भन्छु भन्दाखेरि हेर्नुहोस् कसरी पूर्णता दिने
अहिलेका कानून विद्वानहरुले कस्तो प्रक्रियाको अपेक्षा गर्नुहुन्छ अब चरण परिषदहरुले लड्नु पर्नेको हो मानवाधिकारवादीहरुले कानून विद्वानहरुले लड्नु पर्यो हाम्रो उले कस्तो कुन प्रक्रियाबाट यसलाई पूर्णता दिन चाहनुहुन्छ तपाईहरु भन्नुस् न यो पूर्ण छैन त अब सरकारै चलाइराखेका पार्टीका साथीले भन्नाउनु भएको छ अनि एमालेले भन्नाछ कांग्रेसले भन्नाछ साराले भन्नाछ भने अब तपाईहरु भन्नुस् कि यो संविधानको पूर्णताको विधि के हो प्रोसिडियर कार्यविधि के हो यसलाई पूर्णता दिने तरिका के हो भन्नुस् न हामीले के भनेका छौं त हामी सबैलाई तयार छौं त हामीलाई चाहिएको कुनै कुर्सीको पदको हैन सुविधाको कुरा होइन नि नेपाली जनताले अनुभूति खाल्ने अनुभूति गर्ने खालको कानून तर त्यो कानून केमा व्यक्त हुनु पर्छ भन्दा जीवनमा व्यक्त हुनु पर्छ के हरेक कानून जीवनमा बदलिनु पर्यो नि नत्र संविधान त के हुने भयो भन्दा कागजको खोस्टो मात्र हो जीवन एकातिर संविधान अर्कोतिर भयो भने त्यो संविधानको त औचित्य समाप्त हुन्छ नि जस्तो कि डेमोक्रेसीमा डेमोक्रेसी दुई खालको देखिन्छ आज प्रजातन्त्र दुई खालको छ नि एउटा लाइफ डेमोक्रेसी छ एउटा पेपर डेमोक्रेसी छ के एउटा कागजी प्रजातन्त्र छ एउटा चाहिँ जीवन्त प्रजातन्त्र छ हामीले चाहेको प्रजातन्त्र जीवन्त प्रजातन्त्र हो नि हामीले चाहेको कागजी प्रजातन्त्र हो कागजमा जस्तो संविधानमा के छ भने सबै चीज लेखिएको छ तर जीवनमा केही भेटिदैन नि त हैन न्याय पाउनेले पाइरहेका छैन किसानले खान पाइरहेका छैन मजदूरले श्रम गर्न पाइरहेका छैन ज्याला पाइरहेका छैन महिलाले सुरक्षा पा छैन युवाले रोजगारी पा छैन विद्यार्थीले पढ्न पा छैन बिरामीले उपचार पा छैन यावत कुरा अब हुँदा हुँदै शिक्षकै सडकमा अहिले सबभन्दा ठुलो अब शिक्षकहरू पढाउने गुरुहरू नै आन्दोलनमा के हो भन्दाखेरि लाइफ डेमोक्रेसी नेपालमा छैन नि होइन एउटा जीवन्त प्रजातन्त्र छैन यो पेपर डेमोक्रेसी कुरा आइरहेको छ भनौँ न यो चलिरहेको छ नि ठिक संविधानको कुरा कानुनको कुरा पनि त्यही हो कानुन त जीवनमा व्यक्त हुनु पऱ्यो नि आउनु पऱ्यो बदलिनु पऱ्यो र त्यो जीवन पनि कहाँ कहाँ व्यक्त हुनु पऱ्यो कारण हाम्रो कानुनले हाम्रो जीवनलाई होइन खान दिनु पऱ्यो कि हाम्रो कानुनले हामीलाई पढ्न दिनु पऱ्यो हाम्रो कानुनले हामीलाई स्वास्थ्य दिनु पऱ्यो हाम्रो कानुनले हामीलाई चाहिँ के अरे मनोरञ्जन दिनु पऱ्यो हामीलाई तपाईँको त थुप्रै सुविधा छ रोजगारी आदि इत्यादि त्यो कानुन चाहियो नि त हामीलाई त्यो कानुन भट्ट्याउनको लागि होइन कि त्यो कानुन प्रयोग भएर स्वत कसैले डिमान्ड गर्ने होइन कि राज्यले सुनिश्चित गर्ने कुरा हो कि त्यो राज्यले सुनिश्चित गरेर नागरिकले अनुभूत गर्ने खालको होइन कानुन चाहियो नि त संविधान चाहियो नि हो त्यो तहसम्म पुर्याउनको लागि प्रोसेस के हो संसदबाटै ठिक छ गर्नुहोस् हामी त तयार छौँ त संसदले गर्ने हुन्न हामीले कहाँ भन्यौँ संसद गफ गर्ने अखाडा हुनु भएन संसद जनतालाई ठग्ने अखाडा हुनु भएन संसद नक्कली कुरा गर्ने ठाउँ हुनु भएन संसद विदेशीहरूसँग सुतखोरी गर्ने ठाउँ हुनु भएन संसद तस्करहरूको अखाडा हुनु भएन संसद तपाईँको चाहिँ भ्रष्टाचारीहरूको अखाडा हुनु भएन हामीले भने त त्यो नि संसदले गरोस् न त यो अपूर्णतालाई त्यहाँबाट गर हामी भन्छौँ नि त हामी संसदमा छैनौँ र हामी भन्छौँ नि यो गर्नु पऱ्यो नि त संविधानलाई अनुभूति हुने तहमा कार्यान्वयन हुने तहमा ल्याउनु पऱ्यो नि त ल ल्याउनुहोस् नि त हामीले कहाँ तपाईँको चाहिँ अरू कुरा गरेका छौँ एउटा विकल्प यही नै हामी तयारै छौँ होइन अब तपाईँको जनताले सडकमा आएर जुलुस लाउनु पर्ने भयो होइन जन्मसङ्ग्रह गर्नुपर्ने भयो कानुनलाई फेर्नको लागि त्यो विकल्प भन्दा हामी तयारै छौँ त्यो प्रोसेसबाट हो राज्यले चाहिँ सामान्य आफ्ना संस्था कानुनी संस्थाहरूद्वारा र अख्तियार प्राप्त संस्थाद्वारा पूर्णता दिन सक्दैन भने जनताको सङ्घर्षद्वारा गर्नुपर्छ भने त्यो विकल्पमा पनि तयार हुनु पऱ्यो हामी त्यहाँ पनि तयार छौँ होइन देशै बिक्री गर्ने स्थिति आयो भडखालमै जागिने बेला भयो र देश चाहिँ साँच्चै नै ठगहरूको अखाडा मात्रै हुने भएर भनेर गुनेर केही नगर्ने भएर विद्रोह पनि गर्नु पऱ्यो गर्नु परेन विद्रोह गरेर पनि पूर्णता दिनु पऱ्यो नि बदल्नु पऱ्यो नि त हो त्यति बेला म मानवाधिकारवादीलाई के रिक्वेस्ट गर्छु भने ह्युमन राइट्स कि कसको पक्षमा बोल्नु यो सम्बन्ध यो अमूर्त संविधानको पक्षमा बोल्ने कि यो संविधानले जनताको जीवनमा परिवर्तन ल्याउनुपर्छ त्यो ह्युमन राइट्स त्यहाँ बोल्नु पऱ्यो नि त मेरो आग्रह त विज्ञ साथीहरूलाई के छ भने तपाईँहरू लड्नुपर्छ हामीसँग होइन लड्नु पर्ने हामीसँग लागेर कहाँ लड्नु पऱ्यो भन्दाखेरि होइन खान नपाएको किसानको पक्षमा ह्युमन राइट्स आउनु पऱ्यो क्या त्यहाँ बोल्नु पऱ्यो नि त नेपालको संविधानले भनेको छ खाना देऊ कसरी हो त त्यो कुरा राज्यले जान्नु पऱ्यो नि त्यो कुरा हामीले गऱ्यो भने त हामी गर्छौँ नि त्यो कुरा भन्नु पऱ्यो ह्युमन राइट्सले खाना मागेको कुरालाई टेरोरिजममा लानु भएन नि भन्नु त अमूर्त संविधानलाई चाहिँ डेमोक्रेसीको व्याख्या गर्ने अनि राइटको कुरा गर्नेलाई टेरोरिजम भन्न मिल्छ या लेफ्ट के अरे त्यसलाई त अल्ट्रा लेफ्ट उग्रवाद भन्न मिल्छ एउटा युवा हो अहिले हामी सबैले भन्छौँ पलायन भयो रोजगारी छैन नि त ल रोजगारीको राइटको कुरा गर्नु पऱ्यो नि त ह्युमन राइटले नेपालका राष्ट्रिय उद्योगहरू किन बन्द गरेको खोल्नु पऱ्यो नि त्यो
मित्र देशहरुले खडा गरे अहिले म उदयपुर भएर आउँदैछु उदयपुरमा त्यही तपाईको निजी क्षेत्रको सिमेन्ट उद्योग मजाले रन भइराख्या छ चलिराख्या छ सरकारको उद्योग बन्द हुने फुल्ने अन्तिम सास फेरिराख्या छ यही रमणले भने संविधानको जस्तो ह्युमन राइट्स र कानुन भित्र त्यहाँ लड्नु पर्यो नि रोजगारी सुनिश्चित गर्ने ठाउँ के त्यो तपाईको चाहिँ त्यो त्यो गर्नु भनेको त कानुनको पालना गर्नु हो के त्यो गर्नु भनेको जनताको कानुनको पक्षमा उभिनु हो नि त न्यायको पक्षमा उभिनु हो नि त त्यहाँ उभिनु पर्यो त्यसो हुँदैन भने के हामी चुपचाप लाएर हैन भोको मृत्यु स्वीकार्न तयार छौ त म मानवाधिकार भाइ साथीलाई भन्छु के तपाईहरु भोकै मर्न तयार हुनुहुन्छ अन्यायपूर्ण ढंगले तपाईलाई खाना पुग्ला लाउन पुग्ला धनी पनि हुनु होला कोही कोही गरिबै हुनु होला कोही सहनु होला तर के मान्छेले वर्षौं दशकौं सम्म अन्यायपूर्ण ढंगले जीवन बिताउन तयार हुन्छ त हामी कंगाल भएर देश अस्ति भगवान ड्रामा पनि गाई यात्रामा पनि प्रदर्शन गरिदै छ 10 वर्षमा स्विजरल्यान्ड बनाउने भने कसैले सिंगापुर बनाउने भने अहिले प्रजन कमिटीले के गर्दै हुन्छ प्रजन कमिटी अहिले गएर सबभन्दा तपाई गरीब देशहरुको अध्यक्ष बन्न थाल्नु भएको छ भन्नु त त्योमा गौरव गर्छु त भन्दै हुनु त्यो ठीक छ त्यो पनि राम्रो कुरा हो त भयो प्रकारले भन्नु न गरीब देशको अध्यक्ष बन्दै हुन्छ त्यो पनि भन्ने कुरा त ठीकै हो तर 10-15 वर्षको समयमा हामी त्यसरी गरीब देशको अध्यक्ष हुनुपर्ने हो त नेपालमा नेपाली जनताले के दिएको छैन के दिन तयार छैन भन्नुस् न अहिले भकर शरम गरौँ त पहाड भटकाउन तयार छ नि त मान्छे हामी खान नपुग्ने मान्छे देशका मान्छे हुँ त हामीसँग जमिन नभएर हो हामीसँग उत्पादकत्व नभएर हो हामीसँग तपाईको शरम नभएर हो सबै चीज छ त खै त राज्य त्यसकारण कानुन खै त कानुन कहाँ मर त भन्ने कुरा आउँछ नि त खै कानुन हैन खै ह्युमन राइट त्यसकारण यो कुरा के हो कमरेर भन्नुहुन्छ भने हैन यदि त्यसो हुन्छ भने त्यसलाई हामीले सहने कि माग गर्ने र पूरा गर्नको लागि संघर्षमा उत्रिने त्यो कुरा हुन्छ मेरो भने के हो भन्नुहुन्छ भने हेर्नुस् कानुनद्वारा गर्नुस् ठीक छ हाम्रो समर्थन हुन्छ जनताले आन्दोलनद्वारा गर्नुस् त्यो पनि ठीक छ हाम्रो समर्थन हामी गर्छौँ नै र अन्तिम विकल्प म यो पनि भन्छु कि हाम्रो पार्टी के को पक्षमा छ भन्दाखेरि अन्याय सहेर भोक भोकै मर्ने कानुनको पक्षमा होइन कि विद्रोह गरेर भए पनि त्यो कानुनलाई बदलेर नयाँ ढङ्गले नयाँ कानुन लेख्नेमा चाहिँ जानुपर्छ भन्नेमा हाम्रो पार्टीको दृष्टिकोण हो योमा जानुपर्छ यो भनेको हामीले यो भन्दाखेरि के लाग्ने भने यहाँहरूले यसलाई गम्भीरतापूर्वक मनन गर्नुहोस् भन्ने छ क्या विद्रोह गर्नु जनताको अधिकार अन्यायमा परेपछि जनताले विद्रोह गर्नै पर्छ होइन उनीहरू गर्न पाउनुपर्छ त्यो भनेको कानुन हो न्याय हो त्यो त्यो भनेको के हो ह्युमन राइट्स हो यसरी चाहिँ म यति भन्न चाहन्छु अब समाजवादको कुरा आउँछ समाजवादको कुरामा पनि के भन्नुहुन्छ भने विभिन्न मोडलका समाजवादहरू छन् तर हामी एकदमै अहिले खुला भएर केमा आएका छौँ भने आज नेपालमा कम्तीमा आजको अस्थिरता अराजकताबाट देशलाई अगाडि बढाउने शर्तमा होइन सबैले स्वीकार गर्ने समाजवाद नेपाली विशेषताको समाजवाद वस्तुवादी हुनसक्छ यो चाहिँ व्यावहारिक हुनसक्छ भन्नेमा हामी तयार भएका छौँ र त्यो कुरा हामीले अगाडि सारेका छौँ समाजवाद भन्ने बित्तिकै सामान्यत पुँजीवाद र संसदीय व्यवस्थाभन्दा एक कदम अगाडि हुन्छ काङ्ग्रेसले भनेकै समाजवाद पनि वेलफेयर स्टेट आज गुजारो भइ गयो पनि होइन एउटा डेमोक्रेटको लयर्स आउनु भएको थियो म पनि जानु होइन हाम्रो के छ भने भन्ने अर्कालाई सुनाउने हिँड्ने मात्रै यो पनि एनार्किजम हो कि यसलाई अराजकता भन्छ कि यो होइन सडकमा उभिएर भने जस्तो छ यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने छ मेरो चाहिँ होइन भने त्यो एनार्किजम भयो भन्नुहोस् न भनेपछि सुन्नु पनि पर्छ कि होइन त्यसले मैले भने के हो भने हेर्नुहोस् होइन के तपाईँको चाहिँ कङ्ग्रेसले भनेकै वेलफेयर स्टेट हो भने पनि त्यसले अगाडि ल्याउनु पऱ्यो कि लेखेर ल्याउनु पऱ्यो नि कङ्ग्रेसले उसको वेलफेयर स्टेटमा के हुन्छ त्यो लेखेर खै काङ्ग्रेस बोल्यो काङ्ग्रेसको समाजवाद भनेको त नारा मात्रै प्रोग्राम छैन कार्यक्रम बिनाको नारा हो समाज काङ्ग्रेसको भने काङ्ग्रेसले भनिरहेको छ नत्र ल्याउनु पऱ्यो नि बिपीले अलिअलि भनेको थिएँ त्यो कुरालाई मूर्त गरेर कङ्ग्रेसले ल्याउनु पऱ्यो नि हामीले त मूर्त ढङ्गले भनेको छौँ नि हाम्रो समाजवादमा के हुन्छ हाम्रो दस्तावेज तपाईँले पढ्नु भने मूर्त पाउनुहुन्छ नि त्यत्तिकै भनिदिनु हो तपाईँहरूको समाजवादमा पनि के छ केही छैन नपढेर केही छैन भन्नु मिल्छ पढ्नुहोस् न हाम्रो दस्तावेज त्यो दुःख गरेर पढ्नुहोस् त हामीले त मूर्त गरेका छौँ नि त्यहाँ उद्योग कस्तो हुन्छ त्यहाँ कृषि कस्तो हुन्छ अर्थतन्त्र कस्तो हुन्छ पोलिटिक्स कस्तो हुन्छ प्रतिनिधित्व प्रणाली कस्तो हुन्छ शासकीय स्वरूप के हुन्छ होइन शिक्षा कस्तो हुन्छ हामीले डिटेलमा हामीले सक्दो ढङ्गले गरेका छौँ र त्यो नै सबभन्दा एडभान्स नि त अरू कुनै पार्टीको छैन नि त हामी त्यो त भन्न सक्छौँ नि अब तपाईँहरू पनि ल्याउनुहोस् हाम्रो कुरा के छ सबैले हेरौँ
लन कम्तिमा पनि आजको भन्दा समाजवाद भनेको समाजप्रति उत्तरदायी व्यवस्था हो त वेलफेयर स्टेट पनि यो भन्दा प्रगतिशील हो यो भन्दा राम्रो हो यो अस्थिरता यो तपाई 20 वर्ष तपाईले पुरे पनि यो व्यवस्थामा तपाईले राम्रो हुन्छ कि भन्ने सोच्नुहुन्छ भने त्यो मनोभ्रम मात्र हो झन अराजकता हुने वाला छ किनकि यसको संरचना नै कस्तो छ भने अस्थिर खालको छ के यो हुने वाला छैन त्यही कयौं परिवर्तनहरु माग गरिसकेका छ नि त्यो त बाहिर कानून विद्यार्थीले पनि भनिसकेका छ अरुहरुले पनि शताब्दी राखेका छ त्यसैले हाम्रो कुरा के छ भने हेर्नुस् समाजवादका विभिन्न मोडेलहरु छन् अब त्यति लामो बहसमा म जान चाहदैन हाम्रो समाजवाद कम्युनिस्टहरुको समाजवाद भनेको हैन वर्गहरुको अन्त्य गर्दै जातिहरुको अन्त्य गर्दै देशहरुको अन्त्य गर्दै विश्वको मानव जातिलाई एउटै सभ्यतामा गोलबन्द गर्ने आदर्शबाट प्रेरित छ यो चाहिँ हो अब यो समाजवाद तपाईको यो त अमूर्त कुरा हो नि यो त भेद कुरा हो के यसलाई बुदा बुदामा झाड्दाखेरि कसरी एकदम हरेक अंश अंशमा झाड्दा एउटा विद्यार्थीको लागि कस्तो एउटा पत्रकारको लागि समाजवाद कस्तो एउटा बुद्धिजीवीको लागि कस्तो एउटा साइन्टिस्टको लागि कस्तो हैन एउटा मजदुरको लागि कस्तो अनि एउटा विदेशी कूटनीतिकको लागि यावत कुराहरु छ नि त त्यो छुट्टै च्याप्टर हो के त्योमा आज जान सम्भव छैन तर हामीले देखेको के हो भने यो संसारमा जाति पनि मान्छेले खडा गर्यो मान्छे एउटै जाति हो यहाँ हाम्रो कपिल कमरेडले भन्न छुटाए पनि हामी सी हो विप्लव सी हो म चाहिँ हेर्नुस् अहिले देशभरि चर्चा छ हामीले नयाँ जाति लेखेका छौ सी जाति हामी बनाउन चाहने पनि चाहछौ हजारौंमा गइसकेको छ र हाम्रो सरकारसँग सल्लाह हुँदैछ अहिले कानून पनि बन्यो भन्ने सुनेछु मैले आफूले चाहेको थर लेख्न पाउने हैन आफूले चाहेको जात लेख्न पाउने भने त प्रगतिशील कुरा हो भने त्यो हाम्रो चाहना छ कि यो जात पा मान्छे त एउटै जाति हो नि साइन्सले आज प्रमाणित गरेको कुरा त के हो भने अफ्रिकाबाट उत्पन्न भएको मानव जाति कोही पूर्व लायो कोही पश्चिम लायो कोही उत्तर लायो कोही दक्षिण आयो कोही मध्यमा हिड्यो त्यहाँको पर्यावरण अनुसार वातावरण अनुसार कोही कुरा कुइरा भयो कोही थेप्चा भयो कोही चुच्चे भयो कोही काला भयो यो हो नि हामी एउटै जात त हो सामन्तवादमा आएपछि अनि त्यहाँको सत्ताको आफ्नो क्यारेक्टर अनुसार जाति विभाजन गर्यो काठमाडौँ भ्यालीमा त जय स्थिति मल्लले 4-500 वर्ष अगाडि गर्दै थिए त यहाँ यसले पानी छुन पाउने यसले छुन नपाउने यो भित्र पस्ने यो भित्र उनले गर्दै थिए त 4-500 वर्ष अगाडिसम्म चाहिँ सामन्तवादले हामीलाई जातिमा विभाजित गर्नु चाहिँ हुने अनि त्योमा बाँधिएर बस्नु के जरुरी छ त त्यसले त विभाजन विग्रह द्वेष मात्रै ल्यायो नि त कुनै पनि जाति मान्छे त एउटै त हो मान्छेले खडा गर्न चाहिँ हुने मेट्नु नहुने हुन्छ त जुन अन्यायपूर्ण छ असमान छ विभेदपूर्ण छ गलत छ त्यसलाई फेर्न सकिन्छ नि त्यसैले हाम्रो भनाइ के हो भन्नुहुन्छ भने फेर समाजवादले फेर्न सक्छ कि यो खै त फेरेको हो 20औं शताब्दीको समाजवादले सकेन त्यो पनि हाम्रो भनाइ छ 20औं शताब्दीको समाजवादले त्यो सकेन त्यो हामी सक्नुपर्छ के तपाईँको लेनिनले सबै भनेर जानुपर्छ र रमनजीको तर्क मलाई कस्तो लाग्यो भन्दाखेरि उहाँ चाहिँ कहाँ हुनुहुन्छ 43 सालमै हुनुहुन्छ कि म विद्यार्थीको अध्यक्ष जिल्ला अध्यक्ष हुँदा उहाँ केन्द्रको अध्यक्ष हुँदा जस्तो तर्क गर्नुहुन्छ सम्पूर्ण क्रान्तिको सेट नै उहाँको दिमागमा त्यति बेलाकै छ किनकि उहाँ जनयुद्धमा पनि जान पाउनु भएन समयले छुटिहाल्नुभयो त्यहाँ भएका बहस पनि उहाँलाई थाहा छैन पछिल्लो समयमा भएका बहस पनि उहाँलाई थाहा छैन कयौँ कम्युनिस्ट नेतालाई त्यही भूतले थाहा छ कि 19औं शताब्दीको चेतना 20औं शताब्दीको चेतना लिएर 21औं शताब्दीको अन्तर्विरोधलाई हल गर्छु भन्ने एउटा जो चाहिँ त्यो भ्रम हो त्यो हुँदैन थियो त्यो गलत भइसक्यो त्यसैले हाम्रो पार्टीले के भनेको छ भने कम्युनिस्ट मुभमेन्टलाई आन्दोलनलाई 19औं र 20औं शताब्दीबाट 21औं शताब्दीमा उकाल्नु पऱ्यो पहिला उकालौँ न यो विज्ञान हो मार्क्सवाद पनि अझ शानदार विज्ञान हो समाज विज्ञानको पनि उत्कृष्ट विज्ञान मार्क्सवाद हो भने त्यसले विकासको माग गर्छ नि त त्यो धर्मशास्त्र हो त्यो जड हो त्यो कुनै यन्त्र हो त्यसै त्यो त विज्ञान हो गतिमा छ समाज बदलिएपछि त्यो पनि बदलिन्छ त्यसैले हामीले के भनेका छौँ भन्नुहुन्छ भने समाजवादका पनि कैयौँ कुराहरू 20औं शताब्दीमा फेल खाएका छन् त्यसलाई पूर्णता दिनुपर्छ हामीले आज नेपालमा भने त्यो समाजवाद हाम्रो हो हामी त्यही जाने हो तर आज नेपालमा कम्तीमा यो अराजकता यो अस्थिरता यो असन्तुष्टि यो निराशा जो छ यसलाई चिर्नको लागि पनि यही संसदीय व्यवस्था वा गोल चक्करबाट सम्भव छैन यति चाहिँ हाम्रो एकदम स्पष्ट कुरा हो योमा दुःख नमान्नु होला त्यो भन्दाखेरि यहाँ मानवतावादी त खुसी हुनु पऱ्यो भन्ने छ कि मेरो कानुनविदहरू त तपाईँ विज्ञ त खुसी पो हुनु पर्यो त यसलाई भत्काएर फाल्नु खोजेको भए पो तपाईँहरू दुःखी हुने हो त योभन्दा राम्रो बनाउन पाइँदैन त समाजवाद त सबैको हो नि योभन्दा राम्रो बनाउन आजको भन्दा राम्रो संविधान आजको भन्दा राम्रो कानुन ऐन विनियम बनाउन सकिँदैन त अनि आजको भन्दा यसलाई स्थिरता दिन सक्ने खालको संरचनाहरू खडा गर्न सकिँदैन जनतालाई विश्वास लाग्ने जनताप्रति उत्तरदायी हुने मानवाधिकारवादी संस्थाहरू राम्रा राम्रा सक्षम अथवा यही द्वन्द्व पीडितकै कुरा पनि गर्नुहोस् होइन साँच्चै नै द्वन्द्वमा पीडित भएका मान्छेहरू को हुन् भनेर रिसर्च गर्ने
बिना पूर्वाग्रह के बिना पूर्वाग्रह अध्ययन गरे गर्न सकिदैन त गर्न सकिन्छ नि त्यसो गर्नेमा खुसी हुनुस् तपाईहरु सब पुरानो मेरो आदर के जना विज्ञ साथीहरु पढिराया साथीहरु म त के भन्छु भने तपाईहरुले बहसको सुरु गर्नुस् संसारमा ह्युमन राइट्स वालाहरुले नि के गरिराछ भने विद्रोहको नेतृत्व गरिराछ नि जहाँ डिक्टेटरशिप छ जहाँ तपाईको अधिनायकको बात छ निरंकुशता छ त्यहाँ त ह्युमन राइट्स लडिराछ त त्यहाँ त तपाईको चाहिँ मानव अधिकारवादीहरु लडिराछन् त अनि त्यो यहाँ नेपालमा पनि लड्नुस् न यो भन्दा राम्रो बनाउनेमा समाजवाद बनाउने कुरा डेमोक्रेसी म त के भन्छु भने अहिलेको डेमोक्रेसी भनेको फेक डेमोक्रेसी हो अहिले यो कागजले पेपर डेमोक्रेसी हो रियल डेमोक्रेसी र लाइभ डेमोक्रेसीमा लानको लागि बहस गर्नु न यसलाई जनताको जीवनमा झार्ने प्रजातन्त्रको कुरा त्यसैले लेनिनले भनेको कुरा भन्नु पर्यो मान्छेले भन्छन् कि समाजवाद के हो समाजवाद भनेको प्रजातन्त्रको आत्मा भएको व्यवस्था हो रियल प्रजातन्त्र त्यहाँ हुन्छ के आज प्रजातन्त्र कहाँ छ नेपालमा यो त भनेको मात्र यो छैन प्रजातन्त्र कसको निम्ति छ प्रजातन्त्र हैन सबै दुखी पीडित भइराखेका छ मान्छे असन्तुष्ट छ भने त्यो प्रजातन्त्र कसको लागि थोरै तपाईको भ्रष्टाचारीहरु लुक्नको लागि यस्तो कमिसनखोरहरु खानको लागि यस्तो होइन तस्करहरुले काम गर्न अब भन्नु न या त्यो मान्छेको कुरा पनि हो मान्छे व्यवस्थाको कुरा मान्छेको कुरा पनि हो तर पनि त्यस्ता मान्छेको मात्रै संरक्षण गर्ने व्यवस्था डेमोक्रेसी कसरी भयो शरम गर्ने मान्छे सन्तुष्ट छैन मेहनत गर्ने मान्छे सन्तुष्ट छैन वैज्ञानिक सन्तुष्ट छैन बुद्धिजीवी सन्तुष्ट छैन युनिभर्सिटीमा पढ्ने स्टुडेन्टहरु सन्तुष्ट छैन लायर्सहरु सन्तुष्ट छैन हैन महिला सन्तुष्ट छैन अनि कसरी तपाईको चाहिँ यो डेमोक्रेसी भयो त यो कोही पनि नागरिकहरु जो शरम गर्छ र रियल तपाईको मेहनत गरिराछन् देशको बारेमा चिन्ता गर्छन् ती कोही पनि सन्तुष्ट नहुने प्रजातन्त्र कसरी प्रजातन्त्र प्रजातन्त्रै होइन नि त्यो भ्रामक प्रजातन्त्र फेक डेमोक्रेसी हो डमी डेमोक्रेसी हो यदि संविधान राम्रो छ भने पनि प्रयोग नगर्ने संयन्त्रहरु छैन भने पनि यसकै त्रुटि हो नि त त्यसैले हाम्रो भने के छ भन्नुहुन्छ भने योमा चाहिँ एउटा राम्रो सकारात्मक भन्छ यो कुनै तपाईलाई कसैले गाली गर्ने आलोचना होइन हाम्रो भने के हो भने यसमा ल कमी कमजोरी भयो के कमी कमजोरी त भयो त ल त्यो त प्रस्तुति भयो त संविधानमा लेख्ने कुरा सम्म राम्रो छ भने पनि कार्यान्वयन तहसम्म नजाने गरी भए कमी कमजोरी त प्रस्तुति भयो त सबै क्षेत्रमा एउटा मात्र क्षेत्र होइन म के सबै क्षेत्रमा कमी कमजोरी छ भने त्यसलाई पूर्णता दिने कुरा डेमोक्रेसीको पूरक विषय नै हो अनि त्यो कसरी गलत हुन्छ त त्यसैले हो त्यो खालको समाजवादको परिकल्पना अहिले हामीले गरेको हो त्यसलाई हामीले के भनेका छौँ भने नेपाली विशेषताको समाजवाद भनेर हामीले भनेका छौँ समाजवादको बारेमा म यति भन्न चाहन्छु